नेपालगंज स्थित न्यू रोड बजार में छे हमी अब हम यातायात को काम भी सकियो र प्लस म यो गोप्रोको चाहिँ एउटा हेलमेट भित्र राख्ने चाहिँ लावालियर माइक लिन आएको थिए 3.5 mm को त्यो माइक पनि पाए। अब चाहिँ म यहाँबाट सुरक्षित को लागि हिडेको हो। अलिकति टाइम नपुगेको भएर चाहिँ आउने बेलामा कोलपुरको चाहिँ बाटोको दृश्यहरु चाहिँ खिच्न त्यति पाइएन हैन, त्यसको लागि क्षमा प्रार्थी छु। अब जाने बेला म चाहिँ उ भयो, त्यस्तै समस्या नै त्यस्तै भयो हैन, त्यहाँ बाटोमा चाहिँ कसको बच्चा हान्दिएको रहेछ, त्यो कारणले गर्दा पनि उ भयो, रोक्न पाइएन। यही हो बबेको पुल। अब हामी बबेबाट बर्दिया जिल्लामै छौँ, अहिले बर्दिया जिल्ला हरे नागेपछि क्रस हुन्छौँ। यो चाहिँ अब हाम्रो यहाँ बोर्ड लागिरहेको छ, भेरी गङ्गा नगरपालिका लाग्यो यहाँबाट, र भेरी गङ्गा हरे क्रस गऱ्यौँ भने हामी सुर्खेत जिल्लामा प्रवेश गर्नेछौँ। वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले हामी सिन्चुकमा अवस्थित सिन्चुकको प्रहरीको चेक पोइन्ट नजिक आइपुगेका छौँ। अब हामी सिन्चु बजार केही समयमा बस्नेछौँ। अब हामीलाई चाहिँ यहाँबाट सुर्खेतसम्म जानको लागि लगभग 30 किलोमिटरको दूरी तय गर्नुपर्नेछ। अहिले साँझको 5:15 भइसक्यो, टाइम कति लाग्नेछ, हामी अध्यारोमा पुग्छौँ होला, भिडियो चाहिँ हेर्दै गर्छौँ होला। अगाडि सिन्चु बजारको दृश्य देखाउने प्रयास गर्छौँ हामी। मेरो अनिश छेत्री युट्युब च्यानलमा लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। Thank you.
हामीहरूसँग खाजा खाने तयारी गर्छौँ। बजारको दृश्य यही हो। हेलो गाइज, अब हामी चाहिँ वीरेन्द्रनगर सुर्खेतको धुलाबिटबाट सुर्खेत भ्यालीमा पसेको जानकारी गराउँदछौँ। र अबको केही क्षणमा हामी वीरेन्द्रनगर बजारमा प्रस्थान गर्नेछौँ, पुग्नेछौँ। र अहिले चाहिँ हामी क्याग्रे ताल नजिकै सेडा क्याम्पस नजिकै आइपुगेका छौँ। गङ्गामाला देउती बजेको जय होस्, शुभयात्रा, शुभ दिन शुभ रह्यो, होइन? ए माता, हजुरका कृपाले सम्पन्न भयो यात्रा पनि। जय शम्भु, जय अर्चना बाबा, अर्चना बाबा माताको कृपाले पनि सम्पन्न भयो यात्रा। र श्री हनुमानजीको कृपाले, रामजीको कृपाले यो यात्रा सफल भएको छ। बिहान हामी सुर्खेतबाट 8:15 बजेतिर नेपाल गुजको लागि प्रस्थान गरेका थियौँ। र यातायात कार्यालयमा चाहिँ मोटरसाइकलको सरुवा सहमति अर्थात् अञ्चलीकरणको लागि हामी नेपालगञ्ज गएका थियौँ। त्यहाँ गएर पनि त्यहाँ पनि काम गर्न सहजै भयो, लगभग 2 घन्टामा काम टुङ्गियो। त्यसपछि हामी आफ्नो वासस्थान सुर्खेततर्फ फेरि पुनः फर्किएका छौँ। अहिले हामी चाहिँ सुर्खेत वीरेन्द्रनगरको देउती पजै मन्दिर जाने बाटोको जस्ट माथिपट्टिको उत्तर साइडमा रहेको कुरा चोकमा पुगेका छौँ। अहिले हामी पिपराको जस्ट अगाडिपट्टिको खोला क्रस गरेका छौँ। अहिले हामी वीरेन्द्र चोक नजिक आएका छौँ। र हामी अब केही क्षणमा वासस्थानमा पुग्छौँ।